दर्शकबिन नमस्कार, साप्ताहिक प्रस्तुति कार्यक्रम पावर भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। पावर भ्यूजको आजको श्रृङ्खलामा हामी विषय त उही संविधान पछाडिको अवस्था, तराई मधेसको आन्दोलन, भारतको नाकाबन्दी लगायतको सन्दर्भ नै हो, तर त्यसलाई अलिक फरक आयामबाट चर्चा गर्दैछौँ। तराई मधेसमा भएको आन्दोलनको जरो त्यहीँका जनतामा अथवा त्यहाँ अहिले नेतृत्व गर्ने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र अरू विभिन्न घटकहरूमा छ कि त्यसको जरो दिल्लीसम्म छ, र यसलाई निरूपण गर्नलाई त्यहीँबाट अथवा अहिले जारी वार्ता र त्यहाँका नागरिकहरूलाई सम्बोधन गर्दा मात्रै पुग्छ अथवा त्यसको जरो भनिएको दिल्लीसँग पनि संवाद गर्नुपर्छ। यो विषय पर्गेल्नलाई नेपाली समाज पनि विभक्त छ र यथार्थ पनि त्यो दिग्भ्रमित तुल्याउने पनि हुनसक्छ। यही विषयमा केन्द्रित गरेर संवाद गर्छौँ। हामीसँग दुईजना प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, विश्लेषक पुरञ्जन आचार्य र राष्ट्रिय जागरण अभियानका कार्य संयोजक भरत दाहाल। दुईजनालाई स्वागत छ, धन्यवाद। म सबभन्दा सुरुमा भरतजीसँग जान्छु। यो पृष्ठभूमि नै मेरो प्रश्न पनि हो, तपाईँलाई के लाग्छ? अब यो घटनालाई जस्तो मधेस आन्दोलन भनेर जो सुरु भयो र त्यसमा जो अहिले नाकाबन्दीको एउटा हतियार जोडिएको छ, अब यसभित्रका कारणहरू धेरै छन्, तर मैले मूल कारण एउटा वाक्यमा मैले यसलाई सामान्यकरण गर्दा मैले के भन्छु भन्छु भने, बाह्र बुद्धे समझदारीमा भारतले नेपाल विरुद्ध जे रणनीति बनाएको थियो त्यो रणनीति र विजयका 10 वर्षहरूभित्र नेपालको भूराजनीतिमा बदलिएको बाहिरी शक्ति सन्तुलन, अन्य शक्तिहरू जो प्रवेश गरे त्यसबाट आएको परिवर्तनका बिचमा जो अन्तर्विरोध पैदाएको, त्यो अन्तर्विरोधलाई हल गर्न, आफ्नो पक्षमा हल गर्नको निम्ति दिल्लीले उठाएको एउटा हतियार हो। र त्यति बेला बाह्र बुधे गर्ने दिल्ली र अहिलेको दिल्ली पनि फरक छ, त्यहाँको संस्थापन, त्यो पनि त्यसको पनि महत्त्व रहन्छ कि? त्यसको महत्त्व सहायक रूपमा निश्चित रूपमा जोडिएको छ। जस्तो अहिले दिल्लीको सत्तामा भारतीय जनता पार्टी छ, उसले आफ्नो अनुकूलको एउटा परिवेश निर्माण गर्न खोज्ला, तर नेपालप्रतिको जो भारतको सामान्य रणनीति हो त्यो रणनीतिमा अब हिजो र आजमा त्यति ठुलो परिवर्तन आएर चाहिँ यो घटना घट्यो भने मलाई लाग्दैन। मूल रूपमा उसको अगाडि उपस्थित भएका नयाँ खालका समस्याहरू हल गर्ने एउटा प्रयास मात्रै हो यो। त्यसो भए त यो 100 दिनभन्दा बढीदेखि त्यहाँ जारी भएको आन्दोलन विशुद्ध प्रायोजित आन्दोलन, भारत निर्देशित आन्दोलन, उसको एजेन्डा पुरा गर्दिन त्यहाँ भुख्यासा मात्रै भएका हुन्छ ती नागरिकहरू? होइन, नागरिकको कुरो गर्नु हुँदैन भन्ने लाग्छ मलाई। जस्तो नागरिकहरूको प्रश्न अथवा त्यसको नेतृत्व गर्नेहरू भनौँ, होइन निश्चित रूपमा त्यसमा कुनै मलाई चाहिँ कुनै शङ्का छैन। जस्तो उनीहरू भारतको निर्देशनमा चलेका छन्, असन्तुष्ट होला नि, तर त्यो असन्तुष्टलाई के को निम्ति प्रयोग गरिन्छ भन्ने कुरा हो, होइन अब त्यो त्यसलाई के को निम्ति उपयोग गरिन्छ भन्ने कुरो हो। सबै घटनाहरू हामीले देखेका छौँ। त्यस कारणले तथाकथित, मेरो भाषामा तथाकथित मधेस आन्दोलन भनेको तपाईँको दिल्लीको रणनीतिलाई सघाउनुको निम्ति सङ्गठित गरिएको चाहिँ तपाईँको हतियार हो। अब यो पछिल्लो क्रममा जो माघहरू झन्झन चाहिँ स्पष्ट ढङ्गले आउँदैछन्, यो सबैले देखाइरहेका छन्, त्यहाँ सीमाङ्कनको मुद्दा चाहिँ त्यहाँ जोडिएकै छैन, जनताको मुद्दा त त्यसमा छँदै छैन। म एकछिनमा आउँछु। पुरञ्जनजीको त अब यसै पनि योभन्दा फरक मत नै होला? होइन, अब फरक स्वाभाविक छ, मेरो फरक हो। मलाई चाहिँ के लाग्छ भने, अब नेपालमा भएका जति पनि आन्दोलनहरू भए, खास गरी 7 सालदेखिको, यसको दुईवटा पक्ष छ हेर्नुहोस्। एउटा पक्ष के छ भने, एउटा यो जनताको आन्दोलन हो कि या यहीँको राजनीतिक नेता नेतृत्वको आन्दोलन हो कि, यो भारतको हो, भारतबाट निर्देशित हो, त्यसबाट भारतबाट निर्देशित हो भनेर भन्ने कुरामा कुनै पनि आन्दोलन अछुतो छैन। 7 सालमा विश्वप्रसाद कोइरालाले गरेको चाहिँ 7 सालको क्रान्ति, त्यसपछि आएको 36 सालको जनमत सङ्ग्रह, होइन इभन इफ 17 सालको कु पनि, होइन कुनै पनि चाहिँ अब नेपालमा भएका राजनीतिक घटनाक्रमहरू 7 सालदेखि लिएर यहाँसम्म आउँदाखेरि हामीले त्यसमा चाहिँ भारतलाई नजोडिकन र भारतबाट चाहिँ भारतले गरेको हो नभनिकन त्यो आन्दोलनको एउटा आयाम त्यो सधैँभरि रहने भयो, त्यही भन्छौँ नि त्यो मूल आयाम हो कि होइन। अब मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ, भारत हाम्रो छिमेकी हो, त्यो असल छ खराब छ त्यो आफ्नो ठाउँमा छ, तर त्यो हामीभन्दा साइजमा पनि ठुलो छ, त्यहाँ एउटा लोकतान्त्रिक अभ्यास पनि छ, होइन त्यस कारणले गर्दा त्यसका केही न केही हाम्रो यहाँ भएका आन्दोलनहरूमा है या केही न केही कुनै न कुनै किसिमले त्यो जोडिएको छ, तर कुन स्तरमा जोडिएको छ र त्यसले कतिसम्म निर्देशित गरेको छ, त्यसले कतिसम्म चाहिँ चलाएको छ भनेर भन्ने कुराहरूमा अब यहाँ भएका कैयन स्वतन्त्र आन्दोलनहरू पनि छन् मेरो विचारमा, जनताबाट उठेका आन्दोलनहरू पनि छन्,
होइन जस्तो म अहिलेको चाहिँ 62-63 को मधेस आन्दोलन पनि धेरै हदसम्म जनताबाट उठेको हो होला भारतको सुरक्षाको कारणले गर्दा सीमावर्त त्यहाँ उसको पनि 14 वटा चाहिँ डिस्ट्रिक्ट जोडिन्छ नेपालको चाहिँ 20 वटा सबै गरेर भन् त 20 वटा नेपालको चाहिँ जुन जिल्ला छ तराईको एकछिनलाई मानौ 19-20 उतातिरको 14 वटा डिस्ट्रिक्टसँग जोडिन्छ उतातिरको त्यो 14 वटा डिस्ट्रिक्ट चाहिँ भारतपट्टि भएको 14 वटा डिस्ट्रिक्ट चाहिँ संसारको 100 भन्दा चाहिँ गरिब अस्थिर र अराजक छ नेपालभन्दा धेरै त्यहाँ पपुलेसनको र जनघनत्व पनि त्यस्तै भने पपुलेसन प्रतिशत 3 गुणा या 2 गुणा बढी छ कम्तीमा पनि कैयन ठाउँमा 3 गुणा छ स्क्वायर किलोमिटरमा हामी हाम्रोपट्टि 270 छ क्यारे लोएस्ट उतापट्टि चाहिँ झन्डै 1400 छ भनेपछि त मतलब रेसियोमा चाहिँ धेरै ठुलो फरक छ मैले भने 2 गुणा 3 गुणा बढी होला त उतापट्टि उनीहरूको पपुलेसन ह्याप्पी छ हाम्रो भन्दा अब यो कुरा के छ भन्दाखेरि चाहिँ अब 7 सालको क्रान्ति जुन भयो त्यो पनि दिल्लीमा गएर टुङ्गियो त्यसपछि सबैभन्दा ठुलो भनौँ न नेपालमा उभार भएको क्रान्ति भने पनि जनयुद्ध भने पनि जे भने पनि माओवादी आन्दोलन हो माओवादी आन्दोलनको 12 बुँदे पनि भारतीय चाहिँ सहमतिमा या भारतको चाहिँ एउटा डिजाइनभित्र भयो त्यसलाई होइन जतिसुकै जेसुकै भने त्यही भनिन्छ त्यो कुरा अब त्यसको अङ्कुरण नेपाली माटोमा भए पनि त्यसको पुष्पन र पल्लम्बन भारत जोडियो तर म दुइटै कुरा कहाँनिरसम्म छैन भनेर भन्दाखेरि चाहिँ यी दुइटै आन्दोलनहरू 7 सालका हुन् कि 52 सालको जनयुद्ध हुन् कि मधेस आन्दोलनहरू भइरहेका हुन् कि नेपालको भूमिमा भइरहेका र उठिरहेका आन्दोलनहरू भारतद्वारा सञ्चालित हो भनेर भन्ने कुरा या भारतीयद्वारा चलाइएको भनेर भन्ने कुरा होइन व्यवस्थापनमा हाम्रा नेताहरू हाम्रो आफ्नो क्षमतामाथि विश्वास नगरेर यसो हार गुहार गर्न जाँदाखेरि भारतले त्यसमा चाहिँ भारतलाई हामीले तानेका छौँ भारतलाई हामीले ल्याएका छौँ त्यसमा घिसारेर होइन अहिले पनि संविधान निर्माणको क्रममा पनि म त्यही देख्दछु त्यसमा हामी फेरि छलफल जरुरला मलाई चाहिँ मेरो चाहिँ अब कस्तो छ भने मेरो बुझाइमा हामीले गर्न खोज्दाखेरि धेरै कुराहरू चाहिँ छिचोलेका छौँ होइन भारतले चाहेर पनि रोक्न नसकेका कुराहरू थुप्रो छन् भारतले चाहन्छ चाहन पनि सक्ला तर के छ भन्दाखेरि चाहिँ भारतको आन्दोलन उठाउन सक्ने हैसियत आजको दिनसम्म पनि नेपालमा अहिलेसम्म पनि जसरी भनौँ न अरू विभिन्न ठाउँमा भए होलान् आन्दोलनलाई भारतले उठाउने डिजाइन गर्ने भारतको हैसियत नेपाली भूमिमा अहिलेसम्म भइसकेको छैन म कुनै पनि आन्दोलन चाहिँ नेपालको भूमिको आफ्नै सामाजिक राजनीतिक र सांस्कृतिक पृष्ठभूमिबाट उठेका आन्दोलनहरू हुन् होइन यहाँका नेताहरू पनि त्यत्तिकै चाहिँ आन्दोलन उठाउन सक्षम छन् यद्यपि त्यो आन्दोलनलाई बठाउन लगाई त्यसलाई चाहिँ एक ठाउँमा गएर सम्झौता गर्नको लागि आपसी अविश्वासको कारण अथवा त्यो आन्दोलनको राप र तापलाई बचाइराख्नलाई त्यसलाई आर्थिकदेखि लिएर अरू सबै सहयोगहरूको सन्दर्भ स्वाभाविक हो भारतले नेपालमा हुने गतिविधिहरूसँग आँखा चिम्लेर बस्दैन त्यो बस्नै सक्दैन भारत धेरै ठुलो देश हो आजको दिनमा पनि त्यसका आफ्ना धेरै ठुलो समस्या हुँदाहुँदै पनि नर्थ इस्टदेखि लिएर कश्मीरसम्म होइन हुँदाहुँदै पनि नेपाल पनि उसको एउटा धेरै ठुलो भू राजनीतिभित्र परेको एउटा चाहिँ अवस्थितिमा छ नेपाल पनि यो तपाईँहरूको कुरामा मूलभूत रूपमा फरक नभए पनि सारभूत रूपमा फेरि फरक छ यो मूल र सार भन्ने कुरा एउटै एउटै भए पनि तपाईँका अगाडि तपाईँ कम्युनिस्ट पृष्ठभूमि पनि भएकाले गर्दाखेरि त्यो सारको अर्थ फरक हुन्छ होला रूपमा एउटै भए पनि सारमा फरक छैन तर तपाईँले यो तराई मधेसको आन्दोलनलाई कसरी त्यसको त्यो डिजाइन र रचयितै भन्न सक्नुहुन्छ नागरिक तहको उद्वेलन त कसरी आउँछ र अगर यसमा मैले अब यो भन्नुभन्दा पहिले एक दुईवटा कुराहरूमा स्पष्टता हुनुपर्छ भन्ने लाग्छ मलाई जस्तो इतिहासलाई हेर्ने हाम्रो खोटपूर्ण दृष्टिकोण सच्याउनुपर्छ पहिले मेरो एउटा बुझाइ के हो भन्छ भने कुनै पनि उथलपुथलका घटनाहरूमा जनताको भूमिका निर्णायक कहिले पनि हुँदैन काहीँ पनि हुँदैन जनता सहभागी तबका हो र सबै प्रकारका शासन प्रणालीहरू जनताको एउटा मतबाटै चलेका हुन्छन् चाहे राणा भनौँ चाहे पञ्चायत भनौँ चाहे प्रजातन्त्र भनौँ मौन मत विरोध मत ऊर्जा हो जनता भनेको ऊर्जा हो त त्यसले नेतृत्व गर्दैन नेतृत्व गर्ने निकाय अर्कै हुन्छ त्यसैले सहभागीहरूको मनोकाङ्क्षा के हो भन्ने कुराले राजनीतिक घटनाक्रमहरू तय गर्दैनन् पहिलो कुरा अब दोस्रो कुरो मलाई के लाग्छ भन्छ भने हिजो इतिहासका घटनाहरू कहाँबाट प्रेरित थिए अब कसले उठाएको थियो वा पछि उपयोग गरेको थियो यसलाई हेर्ने हाम्रो आधार भनेको हाम्रो इतिहासको सफलता असफलता हो जस्तो मैले 7 सालकै घटना भनौँ अथवा चाहिँ तपाईँको 46 साल भनौँ वा 63 साल 12 बुँदेसम्म तारिक
मेरो प्रश्न मत के छ भन्छ भने उठाउन कसैले आफ्नो विवेकले उठाएको होला, तर त्यसको समापन कसरी भयो त भन्छ भने त्यसको ऊर्जा दिने र त्यसलाई समापन कसरी भयो त भन्छ भने तपाईँको बेलायत सरकार चाहिँ तपाईँको भारतबाट गयो, भारतबाट गएपछि अब भारतको एउटा पुँजीपति वर्ग सत्तामा आयो, त्यो पुँजीपति वर्ग र अब बेलायतसँग विरासत जोडिएको राणा शासनको बिचमा जो अन्तर्विरोध पैदा भयो त्यसलाई हल गर्ने एउटा घटना थियो दिल्ली सम्झौता भन्ने कुरा, अरू केही पनि थिएन। सुरु हल गर्ने किन हुन्छ भने त्यसमार्फत चाहिँ त्यो अन्तर्विरोधलाई दिल्लीले हल गर्न चाहन्थ्यो, दिल्ली सम्झौता कुनै लिखित कुनै डकुमेन्ट्स पनि थिएन। अब सबै घटनाहरू यस्तै भएका छन्, जस्तो 46 साल पनि यस्तै भयो, भारतीयहरू आएर खुलेआम चाहिँ तपाईँको अपिल गरेको मैले आफै सुनेको, म आफै पनि श्रोता हुँ र अब 62 सालको 12 बजेको कथा अब सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि होइन, तर प्रश्न के हो भने त्यसको मूल प्रभाव के हो भन्ने प्रश्न के, किनभने ती नागरिकहरू त त्यो बहुसङ्ख्यक लाखौँ मान्छेहरू त भारतका कारणले उसको डिजाइनका कारणले भनेर त आएका हुँदैनन् र सुरुमा त्यो डिजाइन पनि हुँदैन होला, त्यसको व्यवस्थापन त हामी गर्न जब सक्दैनौँ तब ऊ आउला अथवा हामी आमन्त्रण गरौँला, त्यो त जहाँ पनि संसारमा शक्ति राष्ट्रले त्यो गर्ने कुरै होला, गर्नु हुँदैन, त्यो बेग्लै कुरा हो। होइन, जनताहरू चाहिँ कसैको डिजाइनमा जानी बुझिकन आएका होइनन्, यो यो यस्तो कुरा चाहिँ हामीले गर्न पनि हुँदैन, तर उनीहरूलाई नेतृत्व गर्ने भनिने जुन शक्तिहरू हुन् वा तत्त्वहरू हुन् उनीहरू एउटा निश्चित डिजाइनमा हिँडेका हुन्छन्, त्यो हरेक राजनीतिक घटनाहरूमा म त्यो देख्छु। र अहिलेको चाहिँ मधेसवादी आन्दोलनको कुरा गर्ने हो भने मैले विशेष गरिकन यिनी घटनाहरूलाई हेर्न तिनवटा कुरालाई नहेरिकन कुनै पनि शब्दको अर्थ खोतल्न प्रयास गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। जस्तो पहिलो कुरो कुनै मुद्दाहरूको पृष्ठभूमि, त्यो कसरी विकास हुँदै आएको छ, दोस्रो कुरो त्यसको उठानको सन्दर्भ, त्यो कुन सन्दर्भमा उठेको छ, र त्यसको तेस्रो कुरो चाहिँ त्यसलाई कायम गर्नको निम्ति बनाएको जो परिवेश हो, यो तिनवटा कुरालाई अलग राखिकन शब्दमा कुनै अर्थ हुँदैन। जस्तो कि म मधेसवादीहरूको कुरा गर्छु, 64 सालको जेठमा उही बेला चाहिँ मिडियामा आयो, तपाईँको पटना बैठकमा चाहिँ पहिलो यहाँका मधेसीहरू बोलाएर चाहिँ तपाईँको इन्डियाले भेला गरेको छ, सरकारी कर्मचारीको उपस्थितिमा भेला गरेको छ, ज्वालासिंह समेतको उपस्थितिमा, ज्वालासिंहको त्यो बेला अन्तर्वार्ता बाहिर आएको छ, र तराईलाई विखण्डन गर्ने योजनासहितको त्यो भेला, त्यसै भेलाको निरन्तरता असोजको भेला, जुन चाहिँ प्रीति शरणको समेत उपस्थिति थियो भन्ने कुरा त्यही बेला पनि मिडियामा आयो, सार्वजनिक रूपमै आयो, त्यसमा चाहिँ एक मधेस प्रदेश, त्यसपछि चाहिँ तपाईँको समान जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रको निर्धारण र नेपाली सेनामा चाहिँ मधेसी बटालियनको स्थापनाको सहमति निष्कर्ष पनि निकालिएको हो, र त्यसैले नै मधेसवादी गुट अलग अस्तित्वको मधेसवादी गुट बनाउने भनी गरेको निर्णय अनुसार नै तपाईँको मङ्सिरमा तमलपाको गठन भएको, यो पृष्ठभूमि हामीले देखेका छौँ। र जेठको जो चाहिँ पटना बैठक हो, त्यो बैठकको लगत्तै तराईमा चाहिँ पहाडी मूलका अब नेपालीहरूमाथिको जो हमलाको सिलसिला सुरु भयो विस्थापित गर्ने भनेर, यो सबै घटनाको सन्दर्भमा विशेष गरिकन मैले सधैँ भन्ने गरेको छु कि जब नागरिकता ऐन पारित भयो, जन्मका आधारको नागरिकता ऐन पारित भयो, त्यो घटनाको लगत्तै यिनी सबै श्रृङ्खला सुरु भएका छन्। हामीले यो पृष्ठभूमिबाट अलग रहेर चाहिँ तपाईँको मधेसको आन्दोलनको कुरा गर्ने अथवा चाहिँ तपाईँको दिल्लीको नाकाबन्दी र त्यसको सम्बन्ध छैन भन्ने कुरा गर्ने, यस्तो वाहियात कुरा गर्न हुँदैन भन्ने लाग्छ मलाई। त्यस कारण नागरिकताको विषय पनि कस्तो अतिरञ्जना होला भने, नागरिकता भलै भारतीयले पनि ल्याएका छन्, अरू देशकाले पनि ल्याएका छन्, नागरिकता ऐन नागरिकता सम्बन्धी प्रावधान हाम्रो कडा हुँदा हुँदै पनि सामरिक रूपमा यति संवेदनशील छ, अघि पुरञ्जनजीले पनि भन्नुभयो भारतका ती 14 जिल्लामा 3 गुणा सीमावर्तीमै जनसङ्ख्या हुँदा त्यो गरिबीलाई व्यवस्थापन गर्नलाई यतापट्टिको भूमि पनि आवश्यक होला, यी हुँदा हुँदै पनि 2046 साल यता जम्मा जम्मी जन्मसिद्ध नागरिकता 170,400 जनालाई मात्रै दिएको रहेछ। हामी अङ्गीकृत नागरिकत्वको कुरा गर्छौँ, भलै अङ्गीकृत नागरिकले चाहिँ राष्ट्रको राष्ट्र प्रमुख सरकार प्रमुख बन्न पाउने संसारमा प्रावधान दुर्लभ मात्रै छ, त्यो एजेन्डा किन आयो त्यो एउटा सन्दर्भ छ, तर अङ्गीकृत नागरिकता अहिलेसम्म 4,000 पनि लिएका रहेन रहेछन्, त्यसैले यो यसको विषयमा पनि कति वस्तुपरक हुन्छौँ भन्ने प्रश्न पनि होला कि भरतजी। होइन, वस्तुपरक यस्तो हो, जस्तो नागरिकता अब सरकारी तथ्याङ्कले के कुरा देखाउँछ कति कुरा लुकाउँछ त्यो बेग्लै पाठ हो, जस्तो अस्ति भर्खरै पनि एउटा मिडियामा समाचार आयो, अब भारतको उत्तर प्रदेशको महाराजगञ्जको एउटा चाहिँ के अरे महाराजगञ्ज भन्ने एउटा जिल्लाबाट मात्रै 20,000 चाहिँ नेपाली नागरिकता लिएको भन्ने कुरा उनीहरूले आफै प्रसारण गरे, बाहिर सार्वजनिक गरे, त्यो तथ्य हो कि होइन त्यो चाहिँ पर्खेल्नु पर्यो। नागरिकता दिने भन्यो नि, दिने प्रावधान यदि ब्राह्मण क्षेत्री अथवा यो पहाड पर्वत नै त्यो
सन्दर्भ हो भने नागरिकताको हस्ताक्षर त त्यहाँको प्रशासकीय अधिकृत अथवा प्रमुख जिल्ला अधिकारीले गर्छ, ती त सबै यिनै बाहुन क्षेत्रीहरू पहाडेहरू नि छन्, त्यसो भए त तिनीहरू नि पहिलो राष्ट्रघाती होला नि त। होइन, उनीहरूलाई त्यो गर्नेलाई त्यो दिनेलाई राष्ट्रवादी पनि भनेको छ, दिने पनि फेरि त्यही एमाले त्यही कङ्ग्रेस त्यही सात पार्टीहरू जम्मा एउटा मात्रै सद्भावना छ, अरू त सबै राष्ट्रिय सञ्जाल भएका पार्टी नै हुन्। निश्चित रूपमा नै उनीहरूलाई चोखो भन्न मैले भन्न खोजेको होइन, त मैले भन्न खोजेको के हुन्छ भने नागरिकता कतिले लिएका छन् कतिले लिएका छैनन्, अब त्यो बाहिर आएको तथ्याङ्क म तलमाथि होला अथवा चाहिँ तपाईँको सरकारले तथ्याङ्क लुकाएको होला अथवा चाहिँ हामीले अनुमान गरेको भन्दा कम होला, त्यो छुट्टै कुरा हो। तर चाहिँ नागरिकता एन्ड भारतीयहरूलाई विशेष गरिकन अब त्यसको के अरे चाहिँ तपाईँको हुलमा अरू देशकाले पनि लिएका होलान्, तर चाहिँ भारतीयहरूलाई नागरिकता दिने उद्देश्यले नै त्यो एन बनाइएको थियो भन्ने कुरो केले पुष्टि गर्छ भन्छ भने नागरिकता एन घोषणा भएको भोलिपल्टै उठेको मुद्दा हो संघीयता। त्योभन्दा अगाडि यिनीहरूको मुखबाट किन आएन, जस्तो कुनै दलको एजेन्डामा अन्तरिम संविधानमा सामेल गर्ने चाहिँ प्रसङ्ग किन उठेन, जस्तो त्यो मुद्दा चाहिँ तपाईँको अन्तरिम संविधान जारी भएको घोषणा गरेपछि संघीयताको मुद्दा सडकमा ल्याउनेहरू त्योभन्दा पहिले के हेरेका थिए, त्यो मुद्दा स्पेसल्ली नागरिकता एनबाट नेपालीकरण हुन सक्ने भारतीयहरूको जनसङ्ख्यालाई लक्षित गरेर आएको मुद्दा हो, सन्दर्भ त्यहाँबाट आएको छ। त्यस कारणले मैले हमेसा त्यो मुद्दा चाहिँ नेपालको निम्ति प्रत्युत्पादक भएर जाँदैछ भन्ने मैले भन्नुको कारण त्यही हो र मैले अघि उठाएको सन्दर्भको उठाएको प्रसङ्ग पनि त्यही हो। त्यस कारणले गर्दाखेरि यस्ता खालका जति पनि पृष्ठभूमि रहेछन् यी पृष्ठभूमिहरूबाट जस्तो अहिले भारतले जो नाकाबन्दी लगायो उसले स्वीकार गरेको छैन, उसले चाहिँ देशको अरू सम्पूर्ण चाहिँ सिमानाहरू खुला छ तर उसले चाहिँ तपाईँको तेल पठाउँदैन मधेसीको कारणले बन्द छ भन्छ एक दुईवटा नाका हेरिकन, त उसले किन गर्नु परिरहेको छ त्यसको विषयमा म फेरि पनि आउँछु। पुरञ्जनजी, यति कुरा सुनिसके पछाडि यो आफैमा उहाँको धारणा पनि प्रश्न हो, मैले थप प्रश्न के राखिरहने होइन। अब हेर्नुहोस्, अब म चाहिँ धेरै कन्सपिरेसी थ्योरी त्यति बुझ्दिनँ होइन, म चाहिँ अब पोलिटिक्स भनेको सिइङ इज बिलिभिङ अर बिलिभिङ इज सिइङ भन्छ क्या, तपाईँ त्यो सिइङ भनेको पानीको बाहिरको कहिलेकाहीँ बाहिर सतहमा के देखिन्छ भने त्यो जाम भएको देखिन्छ, पानी मुनिको अन्डर करेन्ट तपाईँले महसुस गर्नु भएन भने त ठिक छ होइन, त्यो त यसो हुन्छ। अब पहिलो सुरु त के हो भने इन्टरनेसनल पोलिटिक्स भनेको पनि चाहिँ डोमेस्टिक पोलिटिक्स नै हो भनिन्छ, घरेलु राजनीति नै अन्तर्राष्ट्रिय राजनीति हो पनि, त्यसको फैलावट होइन, त्यसको फैलावट। अब मलाई चाहिँ अब उहाँले अहिले भरतजीले चाहिँ भनिरहेको कुराको जुन पटना सन्दर्भको कुरा जोड्नु भयो त्यो मलाई थाहा छैन, किनभने त्यसको त्यस्तो निटिगिटी म चाहिँ के छ भन्दाखेरि राजनीति भनेको मेरो भूगोलभित्र जसको सूचना नभएको त होइन होला, कहीँ न कहीँ त्यो हुन्छ नि, अब त्यसको पुष्टि कसरी गर्ने होइन, पुष्टि गर्ने आधारहरू चाहिँ मैले भेटिनँ, मैले चाहिँ त्यो चाहिँ अलिकति इन्ट्रेस्ट दिँदाखेरि पनि खैर एनिवे त्यो पनि होला, त्यो एउटा ठुलो देश हो त्यसले हामीलाई सधैँ चाहिँ हामीसँग मित्रवत व्यवहार गर्छ भन्ने कुराको म पनि पत्याउँदिनँ, उसका आफ्ना इन्ट्रेस्ट पुरा भयो भने हामीलाई पनि चाहिँ के छ भने उसले केही चाहिँ सहयोग गर्ला होइन। त मूल कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब म विराटनगरमा जन्मेको हुर्केको मान्छे, मेरो आसपास चाहिँ मधेसीहरू चाहिँ धेरै ठुलो जमात है अहिले पनि छन् हिजो पनि थिए, त्यहाँ राजवंशी थिए होइन, त्यहाँ मूल त राजवंशीको ठाउँ थियो, त्यहाँ सतार थिए, त्यहाँ मुसहर थिए, त्यहाँ थारू थिए, झाँगड थिए, धिमाल थिए, म तिनीहरूको बिचमा जन्मेर हुर्केको मान्छे हो, हामी थोरै थियौँ पाहाडे पाहाडे सांस्कृतिक समूह जो भन्छ हामी थोरै थियौँ। मलाई चाहिँ के लागिरहेछ भनेर भन्दाखेरि चाहिँ त्यहाँ तिनीहरूमा चाहिँ विभेद थियो, यो म केटाकेटीदेखि देखेर जुन बेला म उनीहरूलाई चाहिँ उनीहरूसँग म खेल्थेँ कुद्थेँ यो मलाई मेरो चेतनाले यो कुरा मलाई सिकाएन, जब म राजनीतिमा अलिकति चाहिँ विराटनगर महेन्द्र मोहन कलेजमा आइए पढ्न थालेँ बिए पढ्न थालेँ अनि अलिकति कम्युनिस्ट चाहिँ फिलोसफीसँग जब चाहिँ जुझ्नु पनि पऱ्यो होइन, उनीहरूको हरेक एङ्गल चाहिँ के थियो भन्दाखेरि चाहिँ भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद र त्योसँग जोडिएको चाहिँ नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घ, यसरी हामीमाथि प्रहार हुन थालेपछि अब हामी त्यसको टुल्स हौँ कि होइनौँ भनेर भन्ने कुरा चाहिँ हामी माथि नै हामी केही साथीहरू बिचमा छलफल चल्यो, यो कुरो हामीले विश्वप्रसाद कोइरालासँग पनि उठायौँ कि को हो त हामी के यो हो नेपालको लेफ्टहरूले भन्ने जस्तो कि चाहिँ के हो त हामी चाहिँ भनेर भन्ने कुराहरू हाम्रो वृहत छलफल कोइराला निवासमा तल विश्वप्रसाद कोइरालालाई बिचमा राखेर आज फेरि धेरै कम्युनिस्टहरूको र धेरै हिजोको मण्डलीहरूको पनि विश्वप्रसाद कोइराला ठुलो राष्ट्रवादी भनेर उनीहरूले चाहिँ भनिरहेका छन्, इभिनी प्रचण्डले पनि भनिसक्नुपर्छ होइन, हामी उहाँलाई जतिखेर चिन्दथ्यौँ उहाँ हामी राष्ट्रवादी नै भनेर चिन्दथ्यौँ, त्यो अब ऐतिहासिक पृष्ठ उनीहरू आफ्नो ठाउँमा थुप्रै होलान्,
मैले चाहिँ खाली अहिले मैले के मात्रै भन्न खोज्दैछु भने जब म नेपाली समाजलाई हेर्दछु देख्दछु सामान्य आँखाले म एउटा चाहिँ एकदम नेपालको प्रिभिलेज क्लासको चाहिँ वर्ग पनि हुँ म नेपालमा चाहिँ केही विभेदहरू देख्दछु सिरियस विभेदहरू देख्दछु हिजो धेरै बढी थियो भने अहिले चाहिँ अहिले धेरै कम हुने क्रममा त नयाँ नयाँ संविधानहरू जारी भइरहेको छ नि छैन र आजको संविधान अथवा यस्तो होला तपाईँले सङ्केत गर्न खोज्नु भएको चाहिँ त्यो सांस्कृतिक सामाजिक रूपमा असमञ्जस्यताको कुरा त्यसलाई कुरा संविधान कानुन त्यसका कुराहरू कानुन नागरिकताको विषय म तपाईँलाई एउटा कुरा ठोस रूपमा भनिदिन्छु 46 साल पहिला सामान्य रूपमा कुनै पनि मधेसी समुदायले विराटनगर मधेसमा छ नि पपुलेसन पनि त्यहाँ मधेसी डोमिनेट छ सिडिओ कारणले गर्दा चाहिँ नागरिकता लिनुको लागि बाहिर बस्ने चाहिँ ढाका टोपी लाउने चाहिँ केही एजेन्टहरू हुन्थ्यो तिनीहरू मार्फतबाट जानु पर्थ्यो पछिसम्म पनि त्यो अवस्था थियो होइन मैले त्यो मैले भाषाको संस्कृतिको सामाजिक अन्तरसम्बन्धको भने नि मैले होइन मैले के भने ती सबै कुराहरू चुलिएर मैले के भनेको नि जुन आन्दोलन नेपालमा भइरहेको छ अहिले मधेस आन्दोलन छ नि मधेस आन्दोलन कति जायज कति नाजायज त्यो हामी छलफल गर्न सक्छौँ तर यसको ऐतिहासिक पृष्ठभूमिबाट चाहिँ नेपालको मधेस र मधेसीलाई चाहिँ हेर्दाखेरि त्यहाँ म विभेद पनि देख्छु अन्याय पनि देख्दछु त्यो फेरि व्यक्तिले गरेको छैन व्यक्तिले कमै गरेको होला राज्यले धेरै गरेछ त राज्यले विभेद गर्नु हुँदैन म भनौँ न म एउटा मलाई कसैलाई ए बाहुन भन्दा रे मैले कसैलाई ए मधेसी पनि भन्दा रे एउटा व्यक्तिको लागि त्यो कुनै ठुलो कुरो भएन त्यो एउटा समानताकै व्यवहार भयो ठिक छ इन्डिभिजुअल तर राज्यले त्यो गर्नु भएन किन नागरिकता घुरी फुरी मधेसीकै बारेमा कुरा उठ्दछ होइन त्यसको त उदाहरण तपाईँले आफै दिनुभयो नि किनभने भारतसँग सिमाना जोडिएको छ भारत विश्वको दोस्रो ठुलो जनसङ्ख्या भएको देश हो नेपालका 5 राज्यमध्येमा बिहार र उत्तर प्रदेश उत्तरमा पर्दछन् जहाँ गरिबी पनि चरम रूपमा छ जनसङ्ख्या पनि ओभरफ्लोइङ छ आयामका कारण जनसङ्ख्याको त ओभरफ्लोइङ कस्तो हुँदछ नेपालको जनसङ्ख्या मेरो एकजना दिदी फाइरसेनमा हुनुहुन्छ मेरो परिवारभित्रकै दिदी फाइरसेनमा हुनुहुन्छ इन्डियाको विराटनगरबाट 16 किलोमिटर पर हाम्रो उहाँको थाई बसोबास छ त्यहाँ चाहिँ नेपाली बस्ती छ नेपाली मूलका बिहा भएर गएका पनि र स्याङ्जादेखि चाहिँ के छ भन्दाखेरि चाहिँ रेलवेमा काम गर्न गएकाहरू पनि ठुलो बस्ती छ म इन्डिया जाँदाखेरि घुम्दाखेरि म पुनादेखि लिएर तमिलनाडुदेखि लिएर दिल्लीदेखि लिएर सबै सहरहरू त्यो घुम्दाओर्दा मैले नेपाली समाज चाहिँ नबसेको नेपाली मूल नेपाली सांस्कृतिक मूलका हामी जस्ता मानिसहरू नबसेको भारतीय सहर मैले कम देखेको छु एउटा तथ्याङ्कले भन्छ 4 करोडको सङ्ख्यामा छन् भारतमा नेपालमा जति छन् त्योभन्दा बढी छन् उहाँ नेपाली भाषा तपाईँलाई थाहा रहेछ त्यस कारणले के हुँदछ भने यो हाम्रो सांस्कृतिक सम्बन्धको जुन चाहिँ छ नि होइन यो अब उतातिर ठुलो साइजको चाहिँ भूगोल पनि छ ठुलो साइजको जनसङ्ख्या पनि छ तर मैले यो भन्न खोजिरहेको छैन कि यहाँबाट जति मान्छे उता गए त्यति मान्छे यता आउनुपर्छ भनेर हो यहाँबाट पनि उतापट्टि गएर बसेका छन् उतापट्टिबाट पनि केही मानिसहरू यतापट्टि आएकै छन् र आउँदैछन् यो तबसम्म चल्छ जबसम्म हामी सजिलै यताबाट उता उताबाट यता आउन सक्छौँ मानिस हो भने यहाँबाट अमेरिका गएको छैनन् यहाँ अहिले ठुल्ठुलो काठमाडौँमा बसेर राष्ट्रवादी कुरा गर्ने मानिसहरूलाई हामीलाई थाहा छ टेलिभिजनमा राष्ट्रवादी कुरा गर्छन् सारा साका सञ्जाल चाहिँ डिबी चाहिँ भरेर अमेरिका बसेका छन् अनि यहाँ बसेर चाहिँ राष्ट्रवादको झन्डा बोकेका छन् थाहा छैन र हामीलाई थाहा छ नि भारतको नोएडामा घर किनेका छन् अनि यहाँ चाहिँ राष्ट्रवादको चाहिँ कुरा गर्छन् होइन दिनरात चाहिँ उहाँ अमेरिकासँग चाहिँ अमेरिका गएर कहिले मेरो छोरीले टिभी पायो भनेर काठमाडौँमा पार्टी खानुपर्छ फेसबुकमा लेख्ने होइन त्यस कारणले यसलाई हामीले ब्यालेन्स किसिमले सोच्नुपर्छ आजको संसार मान्छे मुभमेन्ट गर्छ आर्थिक अवसरको लागि हामी पनि हिजो चाहिँ सुदूरपश्चिमबाट हुँदै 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 गण्डक प्रदेश हुँदाहुँदै विराटनगर पुग्यौँ आर्थिक अवसरको खोजीमा हो मान्छे जीवनयापनको लागि आज मलेसिया मध्यपूर्व जान्छन् उतापट्टिको मान्छे यता आउँछन् भने पक्कै हो आर्थिक कारणले आउँछन् यतापट्टिको मान्छे उता जान्छन् आर्थिक कारणले आउँछन् आजको संसारमा यो प्रश्न चाहिँ भरतजीले सङ्केत गर्नुभएको त्यो नागरिक स्तरको अन्तर्घुलन त सदियौँदेखि छ जनक अथवा गौतम बुद्धको पालादेखि छ तर यो चाहिँ राज्यको नीतिगत रूपमै भएको पेनिट्रेसन हो कि भन्ने सन्दर्भ यो बहसलाई हामी विश्राम पछाडि चर्चा गर्छौँ आजको श्रृङ्खलामा हामी कहाँ हुने परिवर्तन हाम्रो मौलिक हुन् अथवा अरू कसैले गराइदिएको अथवा यहाँ हुने राष्ट्रवादी चिन्तनको सन्दर्भमा जहिले पनि भारत किन विरोधावास पूर्ण रूपमा आइरहन्छ यो विषयमा चर्चा गरिरहेका छौँ पुरञ्जन आचार्य र भरत दाहालसँग यो संवाद अझै जारी छ हामीसँगै रहनुहोला
कहीं मस्ती छ कहीं रमाइलो कहीं छ मजै मजा शब्द बिनै शब्द पोखौ मन सँग मनको कुरा गरौ प्ले अन शब्द बिनै शब्द पोखौ मन सँग मनको कुरा गरौ बन्छ नेपाल जब डिजिटल बन्छ नेपाल Panasonic P55 Novo प्ले अन Panasonic पागलहरूले के गरिरहेको थियो थाहा छ तिनीहरू तिम्रो आजसम्म मैले त हेर्न पाएको छैन क्लब पार्टी र यो साथीले जहिले इन्टरटेनमेन्ट दिन्छ के भयो हार्ट एट्याक त भएको होइन तर कस्तो हर्ट भयो जीवन जन्मेपछि मर्न अवश्य पर्छ जसरी नै तिमीले आफूलाई सम्हाल्नै पर्छ जीवन म के गरौँ अनुसार कसरी सम्हालौँ मसँग तिम्रो वर्तमान त छ तर भविष्य छैन मलाई थाहा छ जीवन माया सजिलै मर्दैन भनेर पहिला आश पर्छ पछि माया गाउँभरि हाम्रै कुरा काटिन्छन् हजुर पो लौनी मान्छे त्यही माथि उफलो जात होइन यो जातले तिमीलाई र मलाई केही गर्न रोक्यो छ त्यही नरोकेर त डरलाइन्छन् अन्यायको जातोमा पिसिएकी एक नारी आँसुको उखलमा थिचिएकी एक श्रीमती विरहको ढिकीमा कुटिएकी एक आमा नियतिको उदानमा डामिएकी एक महिलाको दुखाउने कथा हो ढौली एक वर्ष बाँकी छ के को अहिलेबाट शुभकामना जो जो लपा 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 What is it? Now have the new Carbon Sparkle V with Android One. Guaranteed updates, a phone you've got to have. Ek mutthi maato, mero dhardi ko, mero dhardi ko. Ek mutthi saas, mero prakriti ko, mero prakriti ko. Ek mutthi raagat, mero desh ko, mero desh ko. मुट्ठी हो मजबुती मजबुती हो अल्ट्रा जगदम्बा अल्ट्रा सिमेन्ट मजबुती मात्र होइन पूर्ण मजबुती विकासको नयाँ सोच सँगै चालेका कदमहरू हो पूर्वदेखि पश्चिमसम्म फैलेका सञ्जालहरू वेब सर्फर इन्टरनेट इन्ट्रानेट र इन्टरनेट टेलिफोनी सेवाको लागि
हिमालयन स्प्रिङ मिनरल वाटर सेफ एन्ड प्योर नेपाल गुणस्तर तथा आईएसओ 9001:2000 द्वारा प्रमाणित फोन 4468558 तिनकुनी काठमाडौँ। पुनः स्वागत छ कार्यक्रम पावर भ्यूजमा। आज हामी विश्लेषक पुरञ्जन आचार्य र राष्ट्रिय जागरण अभियानका कार्य संयोजक भरत दाहालसँग संवाद गरिरहेका छौँ। पुनः स्वागत छ। यो फेरि यस्तो बहस भयो, 7 साल यता आजसम्म अझ टेलिभिजन थिए, अखबार थिए, साक्षर जनता थिए भने सुगौली सन्धि यताकै बहस हो यो। अब यो झन् घनीभूत छ, हामी बाँचुन्जेलसम्म पनि यो गरिरहनुपर्छ, किनभने छिमेकमा भारत छ, त्यो ठुलो छ, उसको गतिविधिहरू जहिले शङ्कास्पद हुन्छन् हामी झन् बढी शङ्कास्पद देख्छौँ, त्यसैले यो यसै यही बेहोर्न अभिशप्त छौँ हामी। त्यसैले फेरि पनि अब कहाँबाट सुरु गर्ने, भरतजीबाटै जान्छु म। यो तराई मधेसको आन्दोलन आफै उठो प्रायोजित हो, जे जे भनिए पनि त्यहाँ आन्दोलन छ, त्यहाँका नागरिकप्रति सम्मान गर्नुपर्छ, संविधानसँग असन्तुष्टि हो, किनभने संविधानको पूर्व सन्ध्यादेखि नै त्यहाँ सुरु भएको छ आन्दोलन, जे जे नाममा भए पनि। त्यसैले त्यहाँनिर पेट्रोल छर्किने कि त्यहाँ पानी छम्किने भन्ने प्रश्न होला नि त, अरू पो भारतले अथवा अरूले खेल्न पाउँदैन होला त। होइन, पानी छम्किनुपर्छ भन्ने कुरामा मेरो विमति छैन र मेरो केमा पनि विमति छैन भन्छ भने, नेपालको संविधानले यहाँ देशको निम्ति अथवा जनताको निम्ति कुनै उल्लेखनीय काम गरेको छ भन्ने भ्रम पनि ममा छैन। र अब त्यसपछि मलाई अर्को के लाग्छ त हुन्छ भने, जस्तो अब यो संविधान टिक्छ अथवा यसले देशलाई स्थिर बनाउँछ भन्ने पनि मेरो कुरो छैन। म पनि अब यो संविधानले केही पनि दिएको छैन भन्ने म छु, तर पनि यति हुँदाहुँदै पनि मैले पहिलेदेखि के भनेको थिएँ भन्छ भने, जस्तो संविधान जारी भइसकेपछि त्यसले 2-3 केही सकारात्मक काम गरेको छ, जसलाई अब सबै विदेशीहरूले त्यसलाई तुरन्त तोड्न खोजिरहेका छन्। जस्तो एउटा चिज के हुन्छ भने, 12 बुँदे समझदारीपछि एउटा अन्त्यहीन अराजकता संक्रमणकालको नाममा, शान्तिको नाममा जो एउटा अन्त्यहीन अराजकताको श्रृङ्खला अगाडि बढाउन खोजिएको छु, त्यो अध्यादेशले अन्त्य गरेको छ। अब यो अन्त्य भइसकेपछि पहिले जुन रूपमा खेल्दै आएका खेलाडी थिए देशभित्र र बाहिरका, उनीहरू नयाँ आवरणमा अझ बढी प्रष्ट रूपमा उभिनुपर्ने बाध्यता सिर्जना भएको छ। र दोस्रो, मैले देखेको विदेशी मिसनमा चल्ने अथवा उसको इन्ट्रेस्टमा सत्ताको सपना देख्नेहरू जति थिए, उनका बिचमा एउटा अन्तर्विरोधको विस्तार गरेको छ यसले, तिनका बिचमा फाटो आएको छ। अब केही यस्ता चिजहरू छन् जसलाई मैले व्यक्तिगत रूपमा राम्रा पक्षहरू, भोलिको निम्ति राम्रा पक्षहरू। तर भरतजी, अब यहाँ कस्तो हुन्छ भने नि, तपाईँले अन्तर्राष्ट्रिय राजनीति हेर्नुभयो भने त्यहाँ जहिले पनि शक्ति राष्ट्रहरू क्षुद्रै हुने रहेछ, तिनीहरूको क्षुद्रता जहाँ एउटा धनी व्यक्तिहरू सबै शालीन हुन्छन् भन्ने छैन नि। सिरियासँग न रुसको सिमाना जोडिन्छ न अमेरिकाको सिमाना जोडिन्छ, त्यही नाममा त्यहाँको अहिलेको बसर अल असाद ठिक छ कि छैन भन्ने विषयमा तिनीहरूले वार्ता गरिदिनुपर्ने अरे। क्रिमियाको कुरा त्यस्तै छ, त्यहाँ अब एक त उसको रुसको चासो त होला, अथवा क्रिमिया नभनौँ युक्रेनको कुरा, त्यहाँ अमेरिकाको अथवा अरूको चासो किनभने तपाईँ अधिकांश अफ्रिकी देशमा भनौँ व्हाइट रिभोल्युसनका रूपमा जे जे भएका छन् ती हुन त त्यहाँ भए, तर त्यसको प्रायोजन कुनै न कुनै रूपमा त वेस्टर्न पेनिट्रेसन त होला, त्यसैले तिनीहरूले जहाँ पनि गर्छन् गर्ने रहेछन्, यसको अर्थ हाम्रा पनि पपेट छन् बन्ने रहेछन्, किनभने यी मान्छे हुन्, यिनै ग्रुम हुन्छन्, भित्रको कुरा सकेसम्म बाहिर जान कसरी नदिने त, त्यहाँ कुनै पनि खाडल बनेन भने त पानी जम्दैन, पानी जमेन भने मच्छर आउँदैन नि। अब यसमा यस्तो हुन्छ, जस्तो भित्री जो मामिला हो त्यो सबै प्रकारका समस्याको स्रोत हो, यसमा मलाई विवाद छैन। तर नेपाल जस्तो देश जसलाई हामीले सुगौली सन्धिपछि पूर्ण रूपमा स्वाधीन हुन नसकेको राज्य भनिरहेका छौँ, मैले पनि त्यही भन्छु, यस्तो देशहरूमा अब त्यस्ता देशहरूको आन्तरिक मामिला जो हुन्छ, जो स्रोत मैले भनिरहेको छु, त्यो आपसे आप चाहिँ तपाईँको समस्याको कारण बन्दैन। किन भन्छ भने, अब त्यो कारण बन्नको निम्ति बाहिर फ्याक्टर आएर जोडिसकेका हुन्छ। जस्तो सुगौली सन्धिपछि राणाकालसम्म ब्रिटिसहरूको अलिकति तपाईँको दबदबा, 1950 सन्देश 7 साल यता चाहिँ तपाईँको भारतीय सत्ताको दबदबा, र 62 सालपछि सिङ्गो एउटा राजनीतिक सिस्टममाथि चाहिँ बाहिर शक्तिको दबदबा, यो सबैलाई हेर्ने हो भने के हुन्छ भने, नेपालको आन्तरिक मामिलाको अभिन्न फ्याक्टरका रूपमा बाहिरी तत्त्व आएर पसिसकेको छ। त्यस कारणले यस्तो अवस्थामा नितान्त यहाँको आन्तरिक पक्षलाई अथवा यहाँका मान्छेहरूलाई मात्रै सबै जड हुन् सबै कारण हुन् भनेर यो भन्नु गलत हुन्छ। जस्तो यसमा उनीहरूको पनि हिस्सेदारी छ, उनीहरू चाहिँ अन्तर्राष्ट्रिय त्यो अंशियारी घटाउने कि तिमीहरूको छ तिमीहरूको अंश छ ल श्रेयर लिन आऊ भनेर भने जस्तो हुन्छ नि त, फेरि जेमा पनि उनीहरू छन् भनेर घटाउने, त्यो निश्चित रूपमा घटाउने, त्यसको निम्ति मेरो भनाइ के छ त भन्छ भने,
2007 साल यता एउटा प्रजातन्त्रको नाममा अथवा अरु विचारको नाममा कम्युनिजमको नाममा जुन स्कुलिङहरू स्थापित भए अब ती स्कुलिङहरू जस्ताले जसले सत्तालाई केन्द्रबिन्दु बनाएर सत्ता प्राप्तिलाई केन्द्रबिन्दु बनाएर जुन स्कुलिङहरू स्थापित भए यी स्कुलिङहरूबाट अब यो सङ्कट समाधान गर्न सम्भव छैन। मेरो डिस्कस त्यही हो, के हुन्छ भने यी स्कुलिङ के हुन्छ भने देश र राज्य तपाईँको विदेश एउटा लिमिटेसन सीमित गरिएको सार्वभौम सत्ताभित्र छ। अब यो सत्तालाई अन्तिम लक्ष्य बनाएर जसले राजनीति गर्छ त्यो चाहिँ वैदेशिक चक्रव्यूहको परिधिभन्दा बाहिरबाट राजनीति गर्न सक्दैन। हामीले भोगेको समस्या त्यही हो। त्यस कारणले गर्दाखेरि अब हामीले यो समस्यालाई कसरी चाहिँ तपाईँको बुझाउने र कसरी यो समस्या हल गर्ने भन्ने प्रश्न नै हो अहिले। त्यही भएर चाहिँ तपाईँको अहिले हामीले उठाउनु पर्ने के हो त भन्छ भने अब कुन देशसँग चाहिँ हाम्रो सिमाना खुला छ, कुन देशसँग चाहिँ हाम्रो सांस्कृतिक निकटता मेरो आधार मात्र हामीले राष्ट्रिय कोणबाट हेर्ने हो। जस्तो तपाईँको जनजाति छन् यो देशमा, थुप्रो जनजातिहरू छन् जसको सांस्कृतिक तपाईँको कुनै पनि चाहिँ भारतसँग मिल्दैन। इभन मलाई के लाग्छ भन्छ भने हाम्रो पनि मिल्दैन। त अब कुनै एउटाको उत्तर पूर्वमा पश्चिम उत्तरमा त मिल्छ नि त। अब राष्ट्रिय हितलाई हेर्ने चाहिँ आधार त्यो होइन, को केसँग मिल्छ भन्ने कुरा। कमसे कम पनि चाहिँ आधुनिक चाहिँ राष्ट्र राज्यहरूको चाहिँ तपाईँको के युगमा राष्ट्र राष्ट्रका बिचको जो सम्बन्ध हुनु पर्ने हो त्यो सम्बन्ध त हामी त उगार त गर्नु पर्यो, त्यो मर्यादाबाट त हामी त हिँड्न प्रयास गर्नु पर्यो। यदि यसलाई कसैले गलत ठान्छ भने मेरो भन्नु केही छैन, होइन भने अब बलमिचाई गर्ने देशहरूले बलमिचाई गरेका छन् तपाईँले अघि नै भने, हामी त्यसको प्रतिरोध गर्नुपर्छ। नत्र भने हामी राष्ट्र हौँ भन्नुको के अर्थ, किन हामीले दाबी गर्ने? हामी स्वतन्त्र राष्ट्र हौँ भन्ने स्वाधीन राष्ट्र हौँ भन्ने कुरा हामीले दाबी किन गर्ने? म एकछिनमा आउँछु पुरञ्जनजी। अब यसको हल चाहिँ के, हामीले यी विषयहरूको बाहिरसँग नेगोसिएसन गरेर गर्ने कि भित्रबाट मिलाउने? किनभने त्यो त यति जेलिएको छ। यो यस्तो भयो, तपाईँले भन्नुभयो यस्तो चाहिँ अब आज हामी जे होइन अहिलेको पोलिटिक्समा चाहिँ कुरा गर्ने हो भने आज त हामी सबै शास्तिमा छौँ, समस्यामा छौँ। समस्याको मूल जडो के छ भन्दाखेरि चाहिँ हाम्रा नाकाहरूमा चाहिँ अवरोध छन्, भित्रबाट पनि छन् बाहिरबाट पनि छन्, होइन दुवैतिरबाट चाहिँ हामीमाथि चाहिँ अब समस्या छ। म आफै ठुलो समस्यामा छौँ, तपाईँ हुनुहुन्छ, सारा देश समस्यामा छ। अब यो समस्याको जड एउटा ठाउँसम्म के थियो भने अब मधेस आन्दोलनलाई नै चाहिँ हेर्नु पर्यो त्यहाँनिर कि यसपालि मधेस यसपालिको संविधान जारी हुँदाखेरि म विराटनगरमा थिएँ, मधेसमा आन्दोलन थिएन, ठ्याप्पै पनि थिएन संविधान जारी भएपछि। एकातिर के हो भन्दाखेरि चाहिँ सुर्खेतदेखि लिएर जुम्लासम्म आन्दोलन भयो, यो मान्ने नमान्ने बिचमा अब त्यसमा कसले के गर नजाउँ। अनि फ्याटल आएर फेरि के हो भने छ प्रदेशबाट चाहिँ केही अगाडि पृष्ठभूमिमा संविधान जारी हुने पृष्ठभूमिमा सात प्रदेश त्यो भयो। त्यति मात्रै भएन, त्यसले के गर्यो भनेर भन्दाखेरि चाहिँ ए त्यहाँ चाहिँ केही प्रचस्वशाली नेताहरूले आफ्ना चाहिँ त्यहाँका चाहिँ मतदाताहरूलाई चित्त बुझाउनको लागि छबाट सातमा लिएर गए भन्ने भयो। यो म्यासेज चाहिँ तिनीको नजिक टाँसिएको थारूहरूमा भयो, थारू आन्दोलन भयो सुरुमा। तपाईँले ख्याल गर्नुहोला जुन दिन टिकापुरमा त्यो घटना घट्यो त्यसपछि मात्रै चाहिँ यहाँ मधेस आन्दोलन चाहिँ सुरु भयो। अहिलेको मिथिला क्षेत्रमा भनौँ न, बाँके बर्दिया कैला के सुरु भयो अथवा अलिअलि गराउनलाई पनि सजिलो होइन, भित्रबाट छँदै थियो होइन, छँदै थियो होला ती चाहिँ असन्तुष्टिहरू, तर प्रकट हुन सकिरहेको थिएन। मैले यहाँ संविधान जारी गर्ने एकदम क्रियाशील केही मित्रहरूलाई फोन गरेर भनेको पनि थिएँ, अहिले त मधेस शान्त छ भनेर, कस्तो छ भन्ने सन्दर्भ। म आफै पनि अन्तरिम संविधान बोकेर तराई झरेको थिएँ, त्यो अन्तरिम संविधानलाई यस चाहिँ यसरी के भन्न सकिन्छ कि के बुझ्न सकिन्छ कि भनेर गाउँघरमा म पुगिरहेको थिएँ, तराईमै पुगिरहेको थिएँ मसुदा बोकेर। अब मलाई चाहिँ के चाहिँ मलाई यहाँ भन्नु छ भने तराई शान्तै थियो त्यतिखेर। अब जतिसुकै हामीले कन्सपिरेसी थ्योरीलाई अगाडि ल्यायो भने पनि तराई शान्तै थियो। तराईलाई आन्दोलित बनायो केले भनेर भन्दाखेरि चाहिँ त्यो मध्यपश्चिम र सुदूरपश्चिमको चाहिँ आन्दोलन र त्यस तराईले तराई हुन सक्छ कि सक्दैन, कन्स्पिरेसी थ्योरी भन्ने शब्द प्रयोग गर्ने कि नगर्ने, त्यो छबाट सात पनि त्यही तराई मधेस अशान्त होस् भन्नका लागि गराइएको हुन सक्छ कि सक्दैन? अब त्यो हो भने छबाट सात जुन भयो नि जो सातै हुनु पर् हुनु हुँदैन, म यो पनि भन्दिनँ, सात भगवान् जस्तो डिजाइन जुन टाइमिङमा भयो नि जुन टाइमिङमा जग्गा शान्त भन्नुभयो, तर भार्दवमा पनि छिटपुट आन्दोलन थियो, टिकापुरमा अथवा कैलालीमा मै पुगेको छु, मै बसेको छु भार्दव त होइन, म त्यहीँ छु होइन, त्यहाँबाट मैले त्यहाँको आन्दोलनको रूप पनि हेरेको थिएँ सुरु सुरुको दिनमा।
त्यो पछि जुन त्यसले स्पार्क क्रिएट गर्यो त्यो पश्चिमकै इम्प्याक्ट हुन्थ्यो होइन। खालि मैले यहाँ अलिकति के थप के भन्न मन लाग्यो भने अब हुन त अब इतिहासलाई पढ्ने व्याख्या अब आफ्नो आफ्नो लेन्सहरू हुन्छन् होइन, आफ्नो आफ्नो कुन स्कुलिङबाट आएको त्यो पनि होला। तर मलाई चाहिँ एउटा कुरो आज यो नेपालको इतिहासको टर्निङ पोइन्ट बाह्र बुधे लाग्छ कि, सकारात्मक लाग्छ त्यो। नेपालमा जुन दिन बाह्र बुधे भयो त्यो मलाई किन लाग्छ भनेर भन्दाखेरि चाहिँ त्यसले नेपालमा 240 वर्षदेखि एकछत्र शासन गर्ने एउटा राजपरिवारलाई नेपालबाट सदाको लागि विदा गरेको छ आजको मितिसम्म। त्यो म एउटा डेमोक्रेट्स भएर सबैभन्दा गर्व, म रिपब्लिकन डेमोक्रेट्स हुँ म है। हामी केही चाहिँ म चाहिँ जुन दिनदेखि मैले देखेँ चाहिँ नेपालमा मैले जुन दिनदेखि डेमोक्रेसीको लागि कख सिकेर फाइट गर्न थालेँ त्यो दिनदेखि मलाई सधैँ के लाग्यो भने नेपालमा राजतन्त्र र प्रजातन्त्र चाहिँ प्रजातन्त्र चाहिँ राजतन्त्र यो सँगै जान किन सकिरहेको छैन भनेर हामीले धेरै खोतल्यौँ। खोज्दाखेरि नेपालमा जनतालाई शक्तिमा लिएर जानको लागि सबभन्दा ठुलो बाधक कुनै संस्था थियो भने नेपालमा त्यो राजतन्त्र थियो है। र त्यस कारणले बाह्र बुधेको विषयमा आज आएर त्यसका गणतन्त्रवादी पनि के भन्न थालेका छन् भने बाह्र बुधेको मूल्यमा जुन गणतन्त्र आएको छ त्यो गणतन्त्रले नेपाललाई थप मजबुत बनाएको छ कि कमजोर बनाएको छ, त्यसैले मलाई राजतन्त्र चाहिँदैन म गणतन्त्र वादी नै हो तर नेपालको मूल्यमा चाहिँ चाहिँदैन है भन्न थालेका छन्। त्यो खोइ त्यसै त भने होइन होला, होइन मलाई थाहा छैन त्यो कसरी भएन। हेर्नुहोस् आज पनि फ्रान्समा चाहिँ राजावादीहरू पनि छन् फ्रान्समा होइन, फ्रेन्च रेभोल्युसन भएको आज चाहिँ 200 वर्ष बढी भयो होला होइन, छन् नि त्यहाँ पनि, यहाँ पनि राजावादीहरूकै रहिरहला। तर म के भन्छु भने बाह्र बुधे एउटा यस्तो टर्निङ पोइन्ट थियो नेपालको इतिहासमा जसले नेपाललाई रिपब्लिकन बनायो। हाम्रो पुस्ता जुन पुस्ता राजनीतिमा अगर सक्रिय छ भने त्यसले सबभन्दा गौरव केमा गर्छ भने र यो पुस्तालाई भोलि सबभन्दा ठुलो स्याबसी केमा पाउँछ भने यो देश कहीँ पनि कुनै पनि किसिमले भारतले पनि संसार मिलेर पनि यो देशलाई नेपाल जस्तो यो साइजको देश जहाँ 2,80,00,000 मान्छे बस्छन् जो आज इतिहासको हरेक कालखण्डमा एउटा सार्वभौम निर्णय गरिरहेको छ यो देशलाई तपाईँ हामीले चाहिँ यो भारतमुखी भयो भारतले यसलाई पेलो नभन्ने हो भने यो यहाँको भारदारहरूले धेरै भन्छन् किनभने यो भनेर कङ्ग्रेसलाई कम्युनिस्टलाई यहाँको लिबरल डेमोक्रेसीलाई तर्साइरहन्छ। हेर्नुहोस् यो देशको स्वतन्त्र निर्णय गर्न सक्ने क्षमता पनि छ जस्तो यसपालि देखाए 16 बुधेमा कङ्ग्रेस एमाले एमाओवादी एकै ठाउँमा बसेर 7 सालको क्रान्तिले लिबरल डेमोक्रेसीलाई ल्याएको छ भने हामी यहाँसम्म 72 सालसम्म आइपुग्दाखेरि या 70 सालसम्म आइपुग्दाखेरि त हामी धेरै स्वतन्त्र निर्णय गर्न सक्ने क्षमता भएका नेताहरू हाम्रो देशमा छन्। म हाम्रो नेताहरूको सबै असक्षमता छन्, थुप्रै कुरा यो देशको ट्रान्सफर्मेसन हुन सक्थ्यो हुन्छ पनि, यो सबको बावजुद पनि म के भन्दछु भन्दाखेरि चाहिँ यो देशको नेताहरूमा आज पनि केही न केही सोही मान्छे बाँचेकै छ। त्यसै कारणले त 16 बुधे उनीहरूले निर्णय गर्न सके नि तर टिक्न सकेनन् नि त त्यसैले त त्यो 6/7 भयो होइन, त्यो त लोकल पोलिटिक्स भयो आफ्नो पोलिटिक्स भयो होला होइन। मैले खालि के छ भने हेर्नुहोस् हाम्रो देशको नेताहरू त्यति खराब छैनन् जति हामी तिनीहरूलाई चाहिँ तागत दिनुपर्ने हो जनताको तहबाट या हामी जस्तो मानिसहरूबाट। अगर तिनीहरूलाई कुनै किसिमले होइन ती मानिस हुन् तिनीहरूबाट गल्ती हुन्छ, गल्ती हुँदा सच्याउँछन् गाली पनि गर्नुपर्छ होइन, यसरी भन्नु पनि पर्छ। तर यो विषय ठिक छ, भूकम्प वैशाख 12 जान्छ पुनर्निर्माण प्राधिकरण विधेयक बनेर अहिलेसम्म त्यसको पात्र कङ्ग्रेसको हुने कि एमालेको हुने, अपुतालीमा आइलगेको एउटा पदका लागि कुन पार्टीको हुने त्यो किन हुने भनेर त्यसको त्यो सक्षमता र असक्षमता त यसैले पनि बुझाउँछ नि। मैले भनिहालेँ यिनीहरूको राष्ट्रियतामाथि मलाई शङ्का छैन, यिनीहरू यो राष्ट्र जोगाउन धेरै शङ्का छैन भन्नु, धेरै शङ्का छैन। मलाई यिनीहरूको के कुरामा शङ्का छ भने यिनीहरू दुईवटा वादबाट आएका हाम्रो देशका नेताहरू हुन्, एउटा कम्युनिस्टको चाहिँ पृष्ठभूमिबाट आएका छन् अर्को सोसलिस्ट पृष्ठभूमिबाट आएका छन्। आजसम्म नेपालमा कि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन् भन्नुहोस् न, यही दुईवटा छन्। यी दुईवटाले धेरै झगडा गरेपछि एक ठाउँमा आएर मिलेर आजको नेपाल बनाएका हुन्। अब आजको संसारमा ती दुईवटा मात्रै कुरा बुझेर आजको संसारमा गभर्नेन्स नै चल्दैन। यहाँ समस्या के छ भने नेपालमा अहिले तपाईँले भन्नुभएको गभर्नेन्सको धेरै ठुलो समस्या छ, भूकम्प पीडितहरूलाई व्यवस्थापन गर्नको लागि के छ भन्दाखेरि चाहिँ अब त्यसलाई कुन किसिमले गभर्न गर्ने यसको लागि यिनीहरूले शिक्षा दीक्षा पाएको छैन, यिनीहरूको शिक्षा दीक्षाको लिमिटेसन छ, त्यो लिमिटेसनभित्र यिनीहरूको राष्ट्रवाद पनि छ, त्यो त्यहाँभित्र छ, बेढङ्गी होलान् नजान्ने होलान् तर के छ भन्दाखेरि बेइमान छैनन् नि
यी नेताहरू मैले खालि तपाईँलाई के भन्नु खोजेको भने आज यो देश चाहिँ धेरै वर्षदेखि हामी 46 सालदेखि पनि गाली गर्दैछौँ यो पनि काम नलाग्ने भयो योभन्दा पञ्चायत राम्रो भन्यौँ राणा फ्याँक्यौँ काङ्ग्रेस ल्यायौँ काङ्ग्रेसभन्दा त राणै ठिक भन्ने हुन्छ राणाहरू नै ठिक थियो कमसम्म स्ट्याबिलिटी थियो भनिन्छ हामी हरेक विगतलाई राम्रो देख्दैछौँ हामी हरेक आगतलाई चाहिँ खतरनाक सोच्दैछौँ त्यो होइन आजको नेपाल साउथ एसियामा कुनै चिजमा चाहिँ धेरै पछाडि छैन योभन्दा धेरै सुन्दर हुन सक्थ्यो आजको नेपालमा लिट्रेसी रेट धेरै बढेको छ यसबिचमा एक्सेस टु स्कुल छ होइन इन्फ्रास्ट्रक्चरहरू बन्दैछन् होइन माओवादी जनयुद्ध नभएको भए चाहिँ होला त्यसले धेरै ठुलो चाहिँ हामीलाई चाहिँ ब्लक गर्यो डेभलपमेन्टमा है तर पनि मानवीय जागरण चाहिँ नेपालमा हेर्नुहोस् अभूतपूर्व मैले अघि पृष्ठभूमिमा पनि कुरा त यही तर फरक शैलीले गरेका थिएँ भनेर मैले संयोगले मेरो मुखले भन्दा भन्दै प्राज्ञिक व्यक्तित्व भनेको थिएँ प्राज्ञिक कुराकानी पनि भएको छ अब बिसौनीतिर जानुपर्छ भरजी अब आजको यो उहाँले भन्नुभएको 12 बुँदेको रोडम्यापमै फरक दृष्टि भयो हुन्छ त्यो किनभने त्यो मान्छे भएपछि विचार विचार भएपछि त्यसको विविधता हुन्छ कसरी अगाडि बढ्ला नेपाल नेपाल यस्तो हो जस्तो 12 बुँदेको विषयमा अब मैले प्रष्ट रूपमा बनाएको धारणा के हो भन्छ भने अब त्यसबाट कसले के पायो को कहाँ पुग्यो त्यतातिर म जान चाहन्न मूल रूपमा घटनाक्रमहरूले अहिलेसम्म जे देखाए र त्यो पृष्ठभूमि जसरी विकास हुँदै आयो अब यसले के देखाउँछ भने 12 बुँदे समझदारी 3 चाहिँ तपाईँको विषयहरूको सङ्गम थलो हो त्यो एउटा चाहिँ नेपालको मेरो भाषामा नव औपनिवेशीकरण जो सोगोली सिन्धीबाट सुरु भएको थियो त्यसको उत्कर्ष बिन्दु हो जो दरबार हत्याकाण्डपछि नेपालमा रिक्त भएको शक्ति केन्द्रलाई भारतमा स्थापित गरियो देश बाहिर स्थापित गरियो दोस्रो कुरो त्यो के हो भन्छ भने नेपालको विघटनको थालनीको प्रारम्भ बिन्दु हो किनभने त्यो यस्तो षड्यन्त्रपूर्ण ढङ्गले अगाडि बढेको छ कि 12 बुँदे समझदारी जे चिजको निम्ति भनी गरेको थियो त्यही सबै मुद्दाहरू आज चाहिँ तपाईँको ओझेलमा छन् सब फ्याँकिए र विशेष गरेर वर्गका मुद्दा हुन् मेरो बुझाइमा वर्ग र राष्ट्रियताका मुद्दाहरू हुन् जो माओवादीले उठाएको थियो र त्यसको चाहिँ कभरभित्र चाहिँ तपाईँको 63 मुद्दाहरू के उठ्यो हामी देखिरहेका छौँ त्यस कारणले गर्दाखेरि एउटा पुरै षड्यन्त्रकारी राजनीति कस्तो देखिन्छ भन्छ भने एउटा समस्या चाहिँ खडा गर्ने र त्यसलाई बिचमा राखेर त्यसको चाहिँ ढाडमाथि अर्को समस्याको पुनरुत्पादन गर्ने समस्याको दुष्चक्र एउटा समस्यामाथि समस्या र यस्तो अवस्थामा चाहिँ नेपाललाई उनीहरूले पुर्याए एउटा पुर्याए कि जस्तो अहिले म भन्छु अब अहिले मधेसीहरूको अब माग भन्छ अर्को माग भन्छ यो कहिले पनि सुल्झिने मुद्दा होइन किन भन्छ भने त्यही झापा मोरङ र सुनसरीलाई यिनै दलहरू म अरूलाई भन्दैन एउटै दलले यिनै दलले कोच प्रदेश दिन्छौँ भन्ने पनि सहमति गरेको छ मधेस प्रदेशमा हाल्छौँ भन्ने पनि सहमति गरेको छ लिम्बुवानभित्र हाल्छौँ भन्ने पनि सहमति गरेको छ त अब यिनीहरूले कलाई दिने त्यो तिन जिल्ला त्यस कारणले गर्दाखेरि यो त एउटा डिजाइनमा जटिल बनाइएको छ देशैभरि यस्तै हालत छ त्यस कारणले गर्दाखेरि यो यहाँ चाहिँ प्रयास गरिकन सुल्झने मुद्दा होइन यो चाहिँ तपाईँको के हो भन्छ भने विश्वका शक्ति राष्ट्रहरूको जो एउटा ग्लोबल रणनीति हो एकअर्का विरुद्ध विशेष गरेर युरो अमेरिकन शक्तिहरू चिनियाहरू अथवा भारतीयहरू नेपालको भूराजनीतिलाई केन्द्रबिन्दु बनाएर उनीहरू एकअर्का विरुद्ध खेल्ने जुन रणनीति बनाएका थिए त्यसबाट उत्पन्न जटिलता हो यो जटिलता नेपालले ठुलो एउटा हिम्मत होइन अहिलेसम्मको इतिहासबाट सम्बन्ध तोड्ने र एउटा आँट गर्ने हिम्मत नगरिकन यो समस्या फेरि उत्तर कोरिया जस्तो बनाउला नि त फेरि उत्तर कोरिया जस्तो होइन जस्तो हामी उत्तर कोरिया हाम्रो व्यवस्था भन्न खोजे होइन संसारबाट अलग थलग होइन संसारबाट उनको अत्याचारको उनको हस्तक्षेपको विरोध गर्ने भनेको संसारबाट अलग थलग हुने भनेको होइन हामीले आफ्नो चाहिँ राष्ट्रिय हित राष्ट्र र आफ्नो स्वाधीनतालाई केन्द्रबिन्दु बनाएर उनीहरूसँग हामी डिल गर्न सक्छौँ अब उनीहरूसँग नयाँ ढङ्गले हामी अगाडि बढ्न सक्छौँ होइन अब त्यो आर्ट त गर्नु पऱ्यो नि या त्यो नगर्ने हो भने हामी केमा ढुक्क हुनुपर्छ भन्छ भने 10 वर्ष 20 वर्ष यदि यथास्थिति यही रह्यो होइन सत्ताको संरचना यही र दलहरूको हालत यही रह्यो भने तपाईँको यो कयौँ दशकसम्म नसुल्झिने समस्या हो अब यो चाहिँ तपाईँको कसरी यो सब सुल्झिन्छ वार्ता गरेर यहाँ कसैको बिचमा यो मिल्छ भन्ने यो सपना नदेख्ने बुद्धिमानी हो भने मेरो भनाइ पुरञ्जनजी अन्त्यमा होइन अब अन्तमा यस्तो भयो हेर्नु अब हुन त अब भरतजीहरूले हेर्ने अब उहाँहरूले ठिकै भन्दै हुनुहुन्थ्यो होला वर्गीय रूपमा र राष्ट्रिय रूपमा नै हेर्नुपर्छ तर अब राष्ट्रियता भनेको के हो माटो मात्रै हो कि जनता पनि हो वर्गीय रूपमा पनि हेर्दाखेरि चाहिँ यहाँ विभिन्न वर्गहरू विभिन्न पेसाहरू विभिन्न चाहिँ नेसनालिटिजहरू छन् आजको दिनमा नेपालमा एकपल्ट त्यो
संविधान सभा भवनमा म पुगेको थिएँ, त्यहाँ मैले चाहिँ कहिले कल्पनै नगरेको अगर त्यो त्यही ढङ्गले नेपाल अगाडि बढिरहेको भए जुन मैले पञ्चायती व्यवस्थामा त्यहाँ देखेको थिएँ, त्यो राष्ट्रिय पञ्चायतको रूप देखेको थिएँ, त्यही किसिमले नेपाल अगाडि बढिरहेको मैले अहिले जुन देख्छु पार्लियामेन्टमा हेर्नुहोस्, त्यहाँ नेपाल देख्छु म, त्यहाँ आदिवासी देख्छु, जनजाति देख्छु, दलित देख्छु, मुसहर पनि देख्छु म त्यहाँ, होइन मतलब त्यो ढङ्गको आजको नेपाल जुन छ नि, अब तिनीहरू बलियो भयो भने मलाई लाग्छ भने ती पात्रहरू साङ्केतिक हुन्, उनीहरू अभद्र होलान्, उनीहरू समातेर बोल्न नसक्लान्, होइन कति दिन नसक्लान्, तपाईँ हामीले छुवाछुतको चाहिँ निर्णय गरेको आज नमान्ने भनेर निर्णय गरेको कति वर्ष भयो, 20 सालमा भयो, आजसम्म केही न केही छ, तर त्यसमा धेरै ठुलो परिवर्तन पनि आएको छ नि, आएको छैन र व्यवहारमै आएको छ परिवर्तन, छुवाछुतलाई हामी रोक्दैछौँ, जातपातलाई हामी चाहिँ रिजेक्ट गर्दैछौँ, त सामाजिक परिवर्तन या उनीहरूको उत्थानको चरण लामै हो त्यो बाटो, तर सुरुवात त गर्नु पऱ्यो नि, सुरुवात त्यो 12 बुँदेले गरेछ, सुरुवात अहिले नेपालको चाहिँ राजनीतिले गरेको छ, त्यस कारणले मैले के भनेको भने निराशाका कुराहरू नेताहरूको क्षमतामा धेरै छ, यी धेरै चाहिँ सक्षम छैनन्, जति हुनु पर्ने त्यति पनि छैनन्, तर यी चाहिँ यिनै हुन् जसले नेपाललाई एकपल्ट काठमाडौँमा ल्याएर राजधानी चाहिँ देख जीवनभर देख्नै नपाउने मानिसहरू आज काठमाडौँमा आएर आफ्नो जातिको, आफ्नो अधिकारको, आफ्नो अवसरको, आफ्नो पहिचानको कुरा गरिरहेको छन्। बिना जनताको यो जागरण देश बन्छ, देशको राष्ट्रियता बलियो हुन्छ मलाई लाग्दैन। हुन्छ, समय सम्भावना अलिक धन्यवाद यहाँलाई। आजको श्रृङ्खलामा हामीले समसामयिकतालाई अलि फरक कायमबाट चर्चा गऱ्यौँ। विश्लेषक पुरञ्जन आचार्य र राष्ट्रिय जागरण अभियानका कार्य संयोजक भरत दाहालसँग पावर भ्युजको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला भिन्स टेलिभिजन। नमस्कार।